नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। प्रचण्डलाई प्रतिनिधि सभाको अभूतपूर्व समर्थन, 268 मत प्राप्त। जनमोर्चा र नेमकेपा विपक्षमा मुलुक राष्ट्रिय सहमतितिर कांग्रेससँग कुनै सम्झौता नभएको प्रश्नोक्ति। कांग्रेसले पनि सरकारलाई विश्वासको मत दिएपछि ओली सशंकित। जाल हालेको भए माछा नपर्ने चेतावनी। संसद विघटनको फेरि पनि बचाऊ। प्रचण्डलाई मिलेर अघि बढ्ने अवसर। नेपालगञ्जमा बालबालिकामा दादुराको महामारी, 80 जना भन्दा बढी बालबालिका बिरामी। खोप नलगाउँदा जोखिम, तीनै तहको सरकार गैर जिम्मेवार। दक्षिणी पेरुमा पूर्व राष्ट्रपति कास्टिलोको रिहाईका लागि भएको विरोध प्रदर्शनमा 17 जनाको मृत्यु, 68 जना घाइते। प्रदर्शनकारीहरूद्वारा विमानस्थल नियन्त्रणको प्रयास। र नेपाल टी20 लिगको उपाधिका लागि भोलि भिडन्त। लुम्बिनी अल स्टार्स र विराटनगर सुपर किङ्स बीच प्रतिस्पर्धा हुने। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभूतपूर्व रूपमा विश्वासको मत प्राप्त गरेका छन्। आज भएको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत माग गर्ने सम्बन्धी प्रस्तावको पक्षमा प्रतिनिधि सभाका 275 सदस्य मध्ये 268 जनाले मतदान गरेका छन्। आजको बैठकमा 270 जना उपस्थित थिए। उनको विपक्षमा 2 मत मात्रै परेको छ। नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 268 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले प्रमाणित भएको घोषणा गर्दछु। प्रधानमन्त्रीलाई उनको दल नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, स्वतन्त्र सांसदहरू अमरेश कुमार सिंह, प्रभु शाह र योगेन्द्र मण्डलले मत दिएका छन्। प्रधानमन्त्रीलाई नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले भने विश्वासको मत दिएनन्। त्यस्तै नेपाली कांग्रेसका मनोरमा शेरचन, अम्बिका बस्नेत र किशोर सिंह राठौर अनुपस्थित थिए। यस्तै कांग्रेसका टेकबहादुर गुरुङ निलम्बनको अवस्थामा छन् भने सभा अध्यक्षको भूमिका निर्वाह गरेका पशुपति शमशेर राणाले मतदानमा भाग लिएनन्। एमाले सहित 7 दलका 169 सांसदको समर्थनमा प्रचण्ड यही 10 गते प्रधानमन्त्री नियुक्त भएका थिए। संसदमा प्रचण्डले प्रतिपक्ष दलको पनि समर्थन सहित आफूले असाधारण मत पाएको प्रतिक्रिया दिएका छन्। सबैको समर्थनपछि जनताको लागि गरेको प्रतिबद्धता कार्यान्वयनमा निकै ठूलो अवसर पाएको उनको भनाइ थियो। अब सभामुख चयनका लागि माघ 5 गते चुनाव हुने भएको छ। संघीय संसद सचिवालयले सभामुख चयनका लागि माघ 3 गते सूचना निकाल्नेछ। प्रतिनिधि सभाका सदस्यले आफू मध्यबाट 1 जनालाई सभामुख चयन गर्नेछन्। राजनीतिक दलका नेताहरूले देशको विकास र समृद्धिका लागि सबै दल एक ठाउँमा उभिनुको विकल्प नभएको बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनुअघि नेताहरूले सहकार्यमा प्रतिबद्धता जनाएका हुन्। तर विगतको राजनीतिक घटनाक्रमलाई लिएर नेपाली कांग्रेस र नेकपा एमालेका नेताबीच सवाल जवाफ चलेको छ। एक रिपोर्ट। विश्वासको मत लिनुअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई साझा प्रधानमन्त्रीका रूपमा राष्ट्र निर्माणको अवस्था दिन सांसदहरूलाई आग्रह गरेका थिए। प्रधानमन्त्री प्रचण्डले हिजो क्रान्ति सुरु गर्दा जुन आवेग र अठोट थियो, बीचमा केही अलमल भए पनि अहिले त्यही आवेग र अठोटका साथ रोस्टरमा उभिएको बताए। प्रचण्डले सिंहदरबारमा फोटो झुन्ड्याउन मात्र प्रधानमन्त्री नभएको भन्दै हरेक पटक संसदमा आउँदा उपलब्धिका डेटा र रिपोर्ट कार्डका साथ उपस्थित हुने दाबी गरे। जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन, त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्ने गरी कार्यकाल सुरु गर्न म यो संसदको विश्वास चाहन्छु। राजनीतिकर्मी चुकेकै कारण 50 लाख युवा विदेशमा काम गर्न बाध्य भएका, विकास आयोजना लथालिङ्ग भएका र विश्वविद्यालयहरू आफ्नो क्यालेन्डर पनि बनाउन नसक्ने गरी भद्रगोल भएका प्रधानमन्त्री प्रचण्डले बताए। उनले आफूले निषेध, अपमान र प्रतिशोधको राजनीति नगरी सहमति, सहकारी र आपसी विश्वासको राजनीति अघि बढाउन चाहेको पनि दाबी गरे। प्रधानमन्त्री प्रचण्डले राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्धमा राष्ट्रिय सहमतिको विकल्प नभएको भन्दै शान्ति प्रक्रियाका बाँकी कामलाई तार्किक निष्कर्षमा पुर्याउन पनि सहमति आवश्यक रहेको बताएका थिए। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनका प्रमुख नेता केपी शर्मा ओलीले संसद विघटन फेरि पनि हुन सक्ने अभिव्यक्ति दिएको भन्दै यसबाट प्रधानमन्त्री प्रचण्डको परीक्षाको घडी सुरु भएको टिप्पणी गरे। सभापति देउवाले हिजो ओलीको विघटन विरुद्ध अहिलेका प्रधानमन्त्री सहित आफूहरू संविधानको रक्षाका लागि एक ठाउँमा उभिएको स्मरण गराए। सभापति देउवाले विश्वासको मत दिने तर प्रतिपक्षमा रहँदा कांग्रेसले विरोधका लागि विरोध नगर्ने भन्दै गुण र दोषका आधारमा सरकारको मूल्याङ्कन गर्ने बताएका थिए। यी सबै विषयलाई गम्भीरतापूर्वक दृष्टि गरी हाम्रो पार्टी नेपाली कांग्रेसले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी नहुने, संसदमा प्रतिपक्ष दलको रूपमा निर्वाह गर्ने निर्णय गरेका छौँ। सभापति देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीको अघिल्लो दिनको अभिव्यक्तिको विरोध गरे लगतै बोल्न रोस्टममा ओली पुगेका थिए। अध्यक्ष ओलीले पटक पटक देउवाले संसद विघटन गरेको आरोप लगाए। अध्यक्ष ओलीले कांग्रेस र राप्रपा अहिले समान हैसियतमा सरकारमा सहभागी बनेको भन्दै कांग्रेसको समर्थन सदा सहायता बाहेक अरू उद्देश्यले भएको हो भने त्यो सफल नहुने दाबी गरे। कांग्रेसले विश्वासको मत दिएपछि अब संसदमा प्रतिपक्ष नै नरहेको ओलीको जिकिर थियो। अध्यक्ष ओलीले कांग्रेसले जाल थाप्न खोजेको हो भने जालमा माछा नपर्ने चेतावनी समेत दिए। यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ, किनभने त्यस पानीबाट त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। नेकपा माओवादीकी सांसद रेखा शर्माले कांग्रेस सभापति देउवाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर निषेधको राजनीति अन्त्य गरेको बताइन्। देशलाई अप्ठ्यारो परेको बेलामा सबै एकजुट हुने राष्ट्रिय सहमतिको सुरुवात हुन लागेको प्रति उनले खुसी व्यक्त गरिन्। नेपालको राजनीतिमा जुन बेला सङ्कट आइपर्छ, जुन बेला अप्ठ्यारो स्थिति आएको हुन्छ, त्यो बेलामा नेपालका राजनीतिक नेताहरूले जसरी दृढतापूर्वक एक ठाउँमा उभिने एउटा अभ्यास गरी आउनु भएको छ, फेरि पनि त्यो अभ्यासको सुरुवात भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा राष्ट्रिय सहमति, राष्ट्रिय सहकार्यको जुन एउटा सुरुवात हुन खोज्दैछ, यसका निम्ति हामी सबै गौरवान्वित छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले वर्तमान सरकारको कार्यकालभर न्याय सम्पादन रहिरहने बताए। उनले लोकतन्त्र व्यवस्थामै उतार्नुपर्ने भन्दै निर्मला पन्त र नवराज विकले न्याय नपाएसम्म लोकतन्त्र बलियो हुन नसक्ने बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुनै पनि राजनैतिक दलको बहुमत नभएकाले सबै राजनैतिक दलहरू मिलेर जानुको विकल्प नभएको बताए। पृथ्वीनारायण शाह थिए र नेपाल राष्ट्र छ भन्दै उनले राष्ट्र निर्माणको सम्मान गरेर सरकारले पृथ्वी जयन्तीमा बिदा दिने निर्णय गरेको प्रति धन्यवाद दिए। म सरकारलाई एउटा धन्यवाद पनि दिन चाहन्छु कि हिजो मात्रै सरकारले पृथ्वी जयन्तीलाई सार्वजनिक बिदा दिने जुन निर्णय गरेको छ, सरकारप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्मातालाई सम्मान गरेर जाँदाखेरि कसैले पनि हिंताबोध गर्नु पर्दैन। पृथ्वीनारायण शाह थिए र नेपाल भन्ने राष्ट्र छ। मैले यो रोस्टममा उभिएर अघिल्लो कार्यकालमा पनि भनेको थिएँ, नेपाल राष्ट्र छ, त्यसकारणले आज पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रधानमन्त्री हुनुहुन्छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष अशोक राईले प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय एकता अगाडि बढाउन सक्ने विश्वास व्यक्त गर्दै सरकारले प्रतिबद्धता अनुसार काम गर्ने विश्वास व्यक्त गरे।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष ओलीले गरेको संसद विघटन प्रतिगमन भएको भन्दै फेरि संसद विघटन सही हो भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाए। यही रोस्टरमा मैले सुने कि संसद विघटन गर्न पाइन्छ। यो मान्यता यो गठबन्धन दलको हो। यदि यो मान्यता गठबन्धन दलको हो भने खतरनाक सङ्केत त्यसले दिन्छ। अध्यक्ष नेपालले भ्रष्टाचारको जड राजनीतिक इच्छा शक्तिको कमी भएको बताएका थिए। गफ ठुलो गर्ने तर आफै भ्रष्टाचारको संरक्षक उत्प्रेरक हुने गरेको आरोप लगाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभूतपूर्व रूपमा विश्वासको मत प्राप्त गरेपछि विभिन्न दलका नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। संसद बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेताहरूले सहमतीय सरकार बनाउनका लागि प्रचण्डलाई मतदान गरेको बताएका हुन्। सोध्नु भएको थियो भोलि के हुन्छ विश्वासको मत भन्नुहुन्थ्यो। मलाई सिङ्गै हाउसको समर्थन हुन्छ भनेको थिएँ मैले। त्यो त मैले अनुमानको आधारमा भनेको थिएँ, तर आज त्यो यथार्थमा परिणत भएको छ। मलाई निकै हर्ष र गर्वको अनुभूति भएको छ। साथसाथै निकै ठुलो जिम्मेवारी र चुनौती थपिएको पनि मैले महसुस गरेको छु। यो अपार विश्वास जो सदनबाट मलाई प्राप्त भएको छ, तपाईहरुले भने जस्तो त्यस्तो कुनै दुईटा खुट्टा तीनटा खुट्टा होइन। यो एउटा जिम्मेवारीको कुरा हो, यो एउटा चुनौतीको कुरा पनि हो। मैले जे प्रतिबद्धता व्यक्त गरेको छु ती प्रतिबद्धता पूरा गर्ने एउटा ठुलो ऊर्जा पनि यसले दिएको छ। मलाई लाग्छ आउने दिनमा हामीले प्रस्तुत गरेका प्रतिबद्धता अनुसार कामहरू अगाडि बढ्नेछन्। प्रतिपक्ष विहीन भयो भन्ने गरिन्छ। प्रतिपक्ष आफ्नो ठाउँमा जस्ता तस्तै छ। तपाईलाई कतिको आशा पलाएको छ राष्ट्रपतिको दौडमा हुनुहुन्थ्यो भने? यो पदको कुरामा म सोचेकै छैन। पदको बारेमा मैले सोचेको छैन। बोल्न दिनुस् न, बोल्न दिनुस्। यो राष्ट्रपति पद भने त म रामवरणको ठाउँमा हुँदै थिएँ। गिरिजाओले मलाई 1 नम्बरमा राख्नुभएको थियो। म यो पदको लागि त गुरेको होइन, म त व्यवस्था बचाउनको लागि हो। हेर्नुहोस्, तपाईँलाई सजिलै गरी एकदमै थाहा छ कि प्रचण्डजीलाई उताबाट प्रधानमन्त्री बनाउने कि यताबाट प्रधानमन्त्री बनाउने भन्ने कुरा भएको हुनाले प्रचण्डजीप्रति कुनै आपत्ति हुनुपर्ने कुरा छैन। उहाँको झन् कमिटमेन्ट आइसकेपछि त्यो कमिटमेन्टलाई ध्यानमा राखिकन समर्थन गर्नु, एक प्रकारले कन्डिसनल सपोर्ट गर्नु, मैले 15वटा बुँदा अगाडि सारेको छु, त्यो स्वाभाविक पनि हो। 51 सालको संसदमा पनि हामी प्रमुख प्रतिपक्षमा थियौँ। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको सरकारलाई पनि त्यति बेलाको मुलुकको विशिष्ट परिस्थितिलाई ध्यानमा राखेर हामीले विश्वासको मत दिएका थियौँ। त्यही अनुसार यसपटकको मुलुकको परिस्थितिको पनि मूल्याङ्कन गरेर विशिष्ट परिस्थितिलाई बुझेर हामीले विश्वासको मत दिएको। बेला सरकार अल्पमतमा थियो, अहिले अल्पमतमा छैन सरकार। तपाईँहरूको मत नहुँदा पनि सरकार जोगिने नजोगिनेसँग सम्बन्धित छैन। नेपाली काङ्ग्रेसले अहिले मुलुकको परिस्थितिको विश्लेषण गर्यो। पहिलो कुरा संसदीय अभ्यासलाई राम्ररी बुझ्नुपर्छ। त्यो भनेको के हो भने हामीले गुण र दोषका आधारमा समर्थन या विरोध गर्ने भनेर भनिराखेका छौँ नि। गुण र दोषको आधार भनेको यही हो। प्रधानमन्त्रीले राम्रो काम गर्नुहुन्छ भन्ने अपेक्षाका साथ हामीले मत दिएका छौँ। उहाँले भोलि राम्रो काम गर्नुहुन्छ या हुँदैन त्यसका आधारमा हामी आगामी नीति तय गर्छौँ। अहिलेलाई हामी प्रतिपक्षी दलमा बस्छौँ, प्रमुख विपक्षी दलमा बस्छौँ र चाहिँ त प्रधानमन्त्रीलाई विश्वासको मत दिएका छौँ। सुरुदेखि नै यसको विरोध गरेर पनि त उहाँहरू जान सक्नुहुन्थ्यो, तर चाहिँ एउटा ऐतिहासिक जो निर्णय गर्नको लागि उहाँहरूले सघाउ पर्नु भएको छ नेपाली काङ्ग्रेस, जो प्रमुख प्रतिपक्ष आफूलाई भन्छ। अब प्रमुख पक्ष पनि भन्न जरुरी छैन जस्तो ठान्छु मैले, किनभने सत्ता पक्षलाई समर्थनै गरिसकेपछि सहयोग गर्नु हो। राष्ट्रप्रतिको एउटा जिम्मेवारी बोधको कारण पनि हुनसक्छ। त्यसलाई अब नकारात्मक रूपले शङ्काको दृष्टिकोणले भन्दा पनि त्यसलाई चाहिँ सकारात्मक दृष्टिले पनि हेर्न सक्नुपर्दछ हामीले। मलाई के लागेको भन्दाखेरि नेपाली काङ्ग्रेस त प्रमुख प्रतिपक्षी भनेर बसेको छ। प्रमुख प्रतिपक्षले यो विश्वासको मत दिइसकेपछि अब नेपाली काङ्ग्रेसले आफूलाई नैतिक रूपले प्रमुख प्रतिपक्ष भन्न मिल्दैन। ऊ सत्तापक्ष भयो र अब बस्ने हाउसमा चाहिँ ऊ सत्तापक्षको बेन्चमा आएर बस्यो हुन्छ। प्रधानमन्त्रीले चाहिँ सदनमा विश्वासको मतका निमित्त सबैलाई अनुरोध गर्नुभयो। भारी बहुमतका साथ के भनेदेखि विश्वासको मत प्राप्त गर्नुभएको छ। यो खुसीको कुरा हो
साथ दिने समर्थन दिने सबैप्रति हार्दिक धन्यवाद छ। ढङ्गले आम मतदाताले मत गरेका छन् र जुन जनमत प्राप्त भएको छ त्यो जनमतलाई हेरेर एउटा प्रमुख प्रतिपक्षी दलले पनि प्रतिपक्षमा रहे पनि आफू चाहिँ हामी समर्थन गर्छौँ भन्नुभएको कुरालाई अहिले हामीले त्यसलाई शङ्काको दृष्टिकोणले हेर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। हाम्रो दलले त्यसरी लिएको छैन, सरकारले पनि त्यसरी लिनुहुन्न। तर आशंकाहरू भनेको राजनीतिमा विभिन्न कोणबाट विभिन्न ढङ्गबाट आउँदै गर्छन्, त्यसमा सचेत र सजग हुनुपर्ने एउटा राजनीतिक इतिहास भएको हुनाले पनि त्यो कुराहरू आएको होलान्। तर यसलाई स्वाभाविक रूपमा र एउटा सहज रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। नेताहरूले लोकतन्त्र सुदृढीकरणका लागि सरकारलाई समर्थन दिएको प्रतिक्रिया दिएका छन्। नेपाली कांग्रेसका नेताहरूले भने विश्वासको मत दिए पनि कांग्रेस प्रतिपक्षमै रहने बताएका छन्। कांग्रेस सहितका प्राय सबै दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएसँगै कानुनी रूपमा प्रतिनिधि सभा प्रमुख प्रतिपक्षी विहीन भएको छ। शक्ति सन्तुलनका लागि कायम गरिएको व्यवस्था विरुद्ध दलहरू अघि बढ्दा संवैधानिक संरचना कमजोर हुने जोखिम बढ्दै गर्दा कांग्रेस प्रतिपक्षी दलकी सरकारलाई समर्थन नदिने राष्ट्रिय जनमोर्चा र नेमकिपा भन्ने प्रश्न समेत उब्जिएको छ। एक रिपोर्ट। प्रचण्ड सरकारलाई विश्वासको मत दिएसँगै कांग्रेसले संसदमा कानुनी रूपमा प्रमुख प्रतिपक्षीको हैसियत गुमाएको छ। तर कांग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले मत दिएर समेत गुण र दोषका आधारमा समर्थन र विरोध गर्दै प्रतिपक्षी भूमिका निर्वाह गर्ने बताइरहेका छन्। हुन त लामो संसदीय अभ्यासबाट खरिएको कांग्रेसका प्रमुख नेताहरूले बारम्बार लोकतन्त्रको सबलीकरण र सुदृढीकरणका लागि संसदमा प्रमुख प्रतिपक्षीको भूमिका सशक्त हुनुपर्ने आवाज उठाउँदै आएका थिए। तर प्रचण्ड सरकारलाई उत्तरदायी र जिम्मेवार बनाउने, सरकारका गलत काम कुरालाई रोक्न कोसिस गर्ने, जनतामाझ गएर सजग बनाउने भूमिका खेल्नुपर्ने दायित्व बिर्सिएर विश्वासको मत दिएको भन्दै कांग्रेसको चर्को आलोचना भइरहेको छ। भनिन्छ संसदीय लोकतन्त्रमा प्रतिपक्षी बिनाको संसदको परिकल्पना नै गरिँदैन, तर अहिलेको संसद करिब करिब प्रतिपक्षी विहीन जस्तै बनेको छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन पार्टी निर्णय विरुद्ध फरक मत राख्दै कांग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा सहितका 5 नेताहरूले नै विश्वासको मत दिएर प्रतिपक्षीमा बस्न कांग्रेसलाई संविधानले नदिने भन्दै सजग गराएका थिए। प्रचण्ड नेतृत्वको सरकारलाई सत्ता गठबन्धन भएका नेपाली कांग्रेस, नेकपा एस, लोसपा समेतले विश्वासको मत दिएसँगै अब प्रतिपक्षी दल र नेताको भूमिकामा 2 सांसद मात्रै रहनेछन्। नेमकिपाका सांसद प्रेम सुवाल र जनमोर्चाका अध्यक्ष समेत रहेका सांसद चित्रबहादुर केसीले प्रधानमन्त्रीमाथि विश्वासको मत नदिएर कांग्रेसको भूमिकामाथि नै प्रश्न उठाएका छन्। संसदीय व्यवस्थामा प्रतिपक्ष हुन्छ, मैले जानेको चाहिँ संसदीय व्यवस्था त त्यस्तो हो। नेपालमा त आज त विचित्र के भयो भनेर भन्दाखेरि भएभरिका सबै सरकारमा सामेल हुने, सरकारलाई समर्थन गर्ने भने त यहाँभन्दा हाइसन्चो सत्ता पक्षमा बस्नलाई यहाँभन्दा आनन्द के हुन सक्ला? यो कुन किसिमको समर्थन हो मैले बुझ्नै सकेको छैन। अनि प्रमुख प्रतिपक्ष सामेल नहुँदाखेरि गठबन्धनभित्रका साथीहरूको चाहिँ स्वर अलि चाहिँ मन्दै थियो। प्रतिपक्षले समर्थन गर्दाखेरि त कुरा त धेरै आयो त यहाँ त। संवैधानिक कानुनका जानकारहरू समेत विश्वासको मत नदिने दल नै सदनमा प्रमुख प्रतिपक्षीको भूमिकामा हुने बताउँछन्। संविधानले बलियो प्रतिपक्षी मार्फत सरकारलाई गलत काम गर्नबाट रोक्ने परिकल्पना गरे पनि अहिलेको राजनीतिक अभ्यासले सरकारमाथिको खबरदारी कमजोर बनाउने भएको छ। दल भएपछि त एउटा दलले अर्को दललाई चेक एन्ड ब्यालेन्सको सिस्टमभित्र यो बहुदलीय पद्धति चाहिँ अगाडि बढिराखेको हुन्छ भने त्यस्तो स्थितिमा चाहिँ गएर सबै गएर चाहिँ शरणमा गएर चाहिँ नि अब यसमा चाहिँ नै यो प्रतिपक्षी नै नगरिकन गएर समर्थन गर्न थाल्यो भने त त्यो प्रतिपक्षीको हुन सक्दैन, नेपाली कांग्रेस प्रतिपक्षी हुन सक्दैन। किन समर्थन गरिसकेपछि प्रतिपक्षी त हुने त त्यो परिकल्पनै हुँदैन। नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, नेकपा एस, लोकतान्त्रिक जनमत, नागरिक उन्मुक्ति, आम जनता पार्टीदेखि 2 स्वतन्त्र सांसदले माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएपछि अब नेमकिपा र राष्ट्रिय जनमोर्चाले मात्रै प्रतिपक्षी दलको भूमिका कसरी निर्वाह गर्छन् चासोका साथ प्रतीक्षा गरिएको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा केही समय यता दादुरा महामारी फैलिएको छ। बाँकेको विभिन्न ओडामा अहिलेसम्म 80 जना भन्दा बढी बालबालिकामा दादुरा पुष्टि भइसकेको छ। दादुराले महामारीको रूप लिइसक्दा समेत यसको नियन्त्रणमा तीनै तहको सरकार उदासीन देखिएको छ। एक रिपोर्ट। एउटा टोल अथवा बस्तीमा 5 जनासम्म दादुराका बिरामी देखा परेमा त्यसलाई महामारीको रूपमा लिने गरिन्छ। तर नेपालगञ्ज उपमहानगरपालिकाको बाँके जिल्लाका 11वटा ओडामा 80 जना भन्दा बढी बालबालिकामा दादुरा फैलिएको छ, जसमध्ये ओडा नम्बर 5, 7 र 8मा सबैभन्दा बढी केस देखा परेको छ। यी ओडामा 70 जना र बाँकी 9वटा जिल्लामा 10 जनामा दादुराको प्रकोप देखिएको छ। दादुराका कारण ओडा नम्बर 5मा 31 महिने बालकको मृत्यु समेत भइसकेको छ। 2 साता यता तीव्र गतिमा फैलिएको दादुरा महामारी अझैसम्म नियन्त्रणमा आउन सकेको छैन। ती ओडाहरूमा दादुराका बिरामी अझै बढ्न सक्ने स्वास्थ्य सेवा विभागले जनाएको छ। दादुरा पुष्टि भएका मध्ये 39% अथवा 23 जना बालबालिकाले दादुरा विरुद्धको कुनै पनि खोप नलगाएको, 12 जनालाई खोप लगाएको वा नलगाएको निदो हुन सकेको छैन। खोप शाखाले बाँके जिल्लालाई खोपको कभरेज दर राम्रै भएको दाबी गरेको छ, तर उक्त क्षेत्रमा दादुराको प्रकोप फैलिनुले उक्त दाबीको ध्वजी उडेको छ। जोगाउने भनेको चाहिँ खोप लगाएरै हो। खोपको कभरेज हेर्ने हो भने बाँकेको राम्रो छ। बाँकेको चाहिँ तपाईको बाँके जिल्लाकै खोपको कभरेज हेर्यो भने राम्रो प्रगति हासिल गर्ने जिल्लामा पर्छ बाँके। तर त्यहाँ चाहिँ यस्तो कुनै समूह कुनै उसमा चाहिँ त्यो जुन ओडामा हामी कुरा गरिरहेको छौँ त्यो ओडामा त यसरी धेरै बालबालिकाहरूले चाहिँ खोप नपाएको पनि देखियो। यो विषय चाहिँ अब यसलाई कसरी आगामी दिनमा यसलाई सम्बोधन गर्ने भन्ने विषय होला। तर अहिलेलाई चाहिँ आउटब्रेक हुनुको पछाडि भनेको चाहिँ हाम्रो अनइम्युनाइज्ड बच्चाहरूको सङ्ख्या अथवा खोपबाट सुरक्षित भएका बच्चाहरूको सङ्ख्या चाहिँ अलि बढी भएको कारणले नै यो महामारीहरू हुने जोखिम बढ्ने हो। नेपाल सरकारले सन् 2023 सम्ममा दादुरालाई निवारण गर्ने लक्ष्य लिएको थियो। यसअगाडि 2019मा नै दादुरा निवारण गर्ने भनिए पनि दादुराको प्रकोप नियन्त्रण भएन। सरकारको लक्ष्य केवल लक्ष्यमा मात्रै सीमित भएको छ। दादुराको प्रकोप फैलिएको नेपालगञ्जमा दादुराको प्रकोप फैलिएपछि आम नागरिक सशंकित भएका छन्। बच्चों को दादुरा का सुई लगवाने आए हैं। 31 महीना को बच्चा खत्म हो चुका था, इसकी वजह से बच्चों को डरने की वजह से आए लगवाने के लिए अच्छा रहे, बच्चा स्वस्थ रहे, इसी कारण से अपने बच्चों को सुई लगवाने आए हैं। दादुरा नियन्त्रणको सबैभन्दा उत्तम उपाय खोप भएकोले सबै बालबालिकालाई खोप लगाउन चिकित्सकले सुझाव दिएका छन्। दादुराको समयमै पहिचान गरेर उपचार नगरेमा विभिन्न किसिमको जटिलता हुन सक्ने र मृत्यु समेत हुन सक्ने भएकोले सबै सजग हुन चिकित्सकले सुझाव दिएका छन्। रोकथामको लागि सर्वप्रथम त भ्याक्सिन नै छ, जो कि हाम्रो नेपाल सरकारले दिएको छ 9 महिना र 15 महिनामा। यसको 2टा डोज उपलब्ध छ। अनि जुन समुदायमा दादुरा बढी देखिराखेको छ उहाँहरूमा केही बच्चाहरू भ्याक्सिन लगाउनु भएको छैन। त्यसैले गर्दा भ्याक्सिन राम्रोसँग 2टा डोज लगाउनु पर्यो। जसको भ्याक्सिन छुटेको छ अथवा 1 डोज लगाउनु भएछ उहाँले भ्याक्सिन कम्प्लिट गर्नु पर्यो। नेपालगञ्जका केही ओडाहरूमा दादुरा देखिएपछि खोप अभियान सुरु गरिएको छ। गत शुक्रबारदेखि पहिलो चरणको दादुरा प्रभावित ओडाहरूमा खोप अभियान थालिएको उपमहानगरपालिकाले जनाएको छ। नेपालगञ्जमा जस्तै दादुराको प्रकोप फैलिन नदिनका लागि खोप लगाए नलगाएको पहिचान गरी खोप अभियान तीव्र बनाउन आवश्यक रहेको छ। नेपालमा मन्त्रालय पिछेका स्वामित्वमा अस्पताल सञ्चालनमा छन्। फरक फरक प्रकृति र उद्देश्यका अस्पताल हुँदा नीति नियमन र समन्वय अभाव त देखिएको छ नै। सेवा सुविधामा पनि एक अस्पताल छैन, जसका कारण भएकै अस्पतालहरूमा समेत प्रभावकारी उपचार हुन सकेको छैनन्। एक रिपोर्ट। नागरिकलाई स्वास्थ्य सेवा दिने उद्देश्यले स्थापना गरिने अस्पतालहरू कति प्रकारका हुन सक्लान्? 1, 2 या 3? अस्पतालहरू कुन मन्त्रालयको मातहतमा सञ्चालन हुन्छन्? सामान्यतया अस्पतालहरू स्वास्थ्य मन्त्रालय मातहत सञ्चालन हुन्छन् भन्ने धारणा धेरैको हुन्छ। तर नेपालको सन्दर्भमा यो लागू हुँदैन। नेपालमा झण्डै आधा दर्जन मन्त्रालयहरूले अस्पताल सञ्चालन गर्ने गर्दछन्। न प्रभावकारी समन्वय न चित्तबुद्ध सुविधा। यस्तो अवस्थामा विभिन्न उद्देश्यले अस्पतालहरू सञ्चालनमा छन्। पूर्व स्वास्थ्य सचिव खगराज बरालले पेसा अनुसारको अस्पताल बनाउनु भन्दा पनि भएका
अस्पताल प्रभावकारी बनाएर आम नागरिकलाई सेवा सुविधा दिनुपर्ने बताउँछन्। अब यहाँ अहिले सबैको चाहिँ आफ्नो उसमा गरौँ भन्ने छ क्या। विश्वविद्यालय पनि त्यसरी खोल्ने, अस्पताल पनि त्यसरी खोल्ने। त्यो कुनै लक्षित समूहलाई मात्रै अस्पताल खोल्ने कि आम जनतालाई अस्पताल खोल्ने भन्ने हो कि आम जनताको लागि खोल्यो भने त सबैलाई त्यो पहुँच पुग्छ नि। अब एउटा तपाईँको चाहिँ एउटा कुनै दुईवटा बिराला छन्, एउटा ठुलो छ एउटा सानो छ भने त्यो ठुलो बिरालो छिर्ने पालो बनाइदियो भने सानो पनि त्यहाँ छिर्छ नि त। त्यसले गर्दा हामीले दिने त सुविधा त आम जनताको लागि हो भन्ने हिसाबमा हेर्ने भने यो अस्पताल यो मन्त्रालय त्यो मन्त्रालय होइन कि मिनिस्ट्री अफ हेल्थ नै सर्भिस चाहिँ दिने हिसाबले अस्पतालको एक्सटेन्सन गर्ने गऱ्यो भने हुन्थ्यो। हाल स्वास्थ्य, शिक्षा, गृह, रक्षा तथा सामान्य प्रशासन मन्त्रालयले अस्पताल सञ्चालन गर्दै आएका छन्। त्यसबाहेक प्रतिष्ठान मातहत प्रदेश तथा स्थानीय तह अन्तर्गत सञ्चालन हुने अस्पताल छुट्टै छन्। तर यस्ता अस्पतालका सेवा सुविधा पनि एकरूपता हुन सकेका छैनन् भने नियम तथा स्पष्ट नीतिको समेत अभाव छ। स्थानीय तह मातहत 15 शय्याको आधारभूत अस्पताल सञ्चालनमा आए पनि बजेटदेखि जनशक्ति अभावको समस्या ज्यूका त्यू छन्। जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउने निकायबीच समन्वय नहुँदा स्वास्थ्य सेवा पनि प्रभावकारी हुन नसकेको जनस्वास्थ्य विज्ञ डाक्टर सुन्दरमणि दीक्षित बताउँछन्। अस्पताल त नेपालमा मान्छेले सेवा दिन सकिरहेका छैनन्, तर खालि केन्द्रित भइदियो सहरी क्षेत्रमा। अब यही कुरा चाहिँ नि अलिकति बाहिर गरिदियो हुन्थ्यो। अब के भयो, बिकज सहरी क्षेत्रमा अभाव हुनाले सबै बाहिरको यहाँ आउनु पर्यो। अनि आएपछि प्रायः यहीँ बसोबास हुन्छ कि किनकि काठमाडौँ धान नसक्ने, सहरी क्षेत्रले धान नसक्ने अवस्था भइरहेको छ। त्यसले जसले बनाएको छ नि लेट देम अल्सो गो। यहाँ बनाए ठुलो ठिक छ, बनाउनु दिउँ, तर त्यसको बाबत सरकारले के गर्नु पर्छ भनेदेखि तिमीले यहाँ बनाउनु त पर्मिसन दिन्छु, तर त्यसको बावजुद तिमीले फलानु एरियामा पनि गएर तिमीले सानो तनु भए पनि हस्पिटल बनाउनुपर्छ। अझै चितवनमा शिक्षक अस्पताल र हेटौडामा ज्येष्ठ नागरिक अस्पताल खोल्ने निर्णय सरकारले गरिसकेको छ। जस्तो सुकै प्रकृतिका र जुन मन्त्रालयले अस्पताल सञ्चालन गरे पनि नागरिकका लागि गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सबैभन्दा बढी महत्त्वपूर्ण हो। त्यसैले स्पष्ट नीति नियम निर्माण गर्दै सञ्चालनमा रहेकै अस्पतालको सेवा सुविधामा सरकारले ध्यान दिनुपर्ने आवश्यक छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक फेरि सरेको छ। पुस 28 गतेका लागि बस्ने भनिएको बैठक माघ 15 गतेसम्मका लागि सारिएको हो। कांग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले पुस 18 गतेको बैठक आगामी माघ 15 गते आइतबार दिउँसो 1 बजेका लागि सारिएको जानकारी दिएका छन्। यसअघि पनि कांग्रेसले पुस 22 गतेको बैठकलाई 28 गतेका लागि सारेको थियो। कांग्रेस केन्द्रीय समिति बैठकमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य, निर्वाचनको समीक्षा, समसामयिक राजनीति र विविध विषयमा छलफल हुने बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य पद्धति र प्रणाली सही प्रकारले पुनरावलोकन हुनु आवश्यक रहेको बताएका छन्। 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै विचार, आदर्श र सैद्धान्तिक निष्ठा भन्दा अङ्क तथा आकार प्रकारमा हाम्रो राजनीति अल्मलिएको बताउँदै पुनरावलोकनको औचित्य औल्याएका हुन्। उनले राष्ट्रियता बिनाको प्रजातन्त्र कागजी सिद्धान्त मात्र हुने जिकिर गरेका छन्। सेवा र सुरक्षा दिन नसक्ने प्रजातन्त्रको जुनसुकै नाम र आवरणमा अभ्यास गरे पनि यसबाट राष्ट्रमा सुख हुन नसक्ने पूर्व राजा शाहको भनाइ छ। राजनीतिक उतार चढावप्रति निरपेक्ष रहनु नेपाली राज संस्थाको मौलिक विशेषता रहेको उनको भनाइ छ। लुम्बिनी प्रदेश सरकारको नेतृत्व नेकपा एमाले र माओवादी केन्द्रले आलोपालो गर्ने समझदारी भएको छ। नेकपा माओवादी केन्द्रका प्रदेश अध्यक्ष सुदर्शन बरालले लुम्बिनीमा आलोपालो सरकारको नेतृत्व गर्ने समझदारी भएको बताएका छन्। दुवै दलका केन्द्रका शीर्ष नेताहरू बसेर आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने समझदारी भएको हो। समझदारी अनुसार सुरुको 2.5 वर्ष एमालेले र त्यसपछिको 2.5 वर्ष माओवादी केन्द्रले नेतृत्व गर्नेछन्। लुम्बिनी सरकारको
लुम्बिनी प्रदेश सरकारको नेतृत्वमा माओवादी केन्द्रले पनि दाबी गर्दै आएको थियो। माओवादी केन्द्रले लुम्बिनीलाई जनयुद्धको उद्गम स्थल र पार्टीको संगठन अन्य प्रदेशको तुलनामा राम्रो भएको भन्दै मुख्यमन्त्रीमा दाबी गरेको थियो। लुम्बिनी प्रदेश सभामा एमालेका 29 जना र माओवादी केन्द्रका 10 सांसद रहेका छन्। समझदारी अनुसार माओवादी संसदीय दलका नेता जोखबहादुर महरा 2.5 वर्षपछि मुख्यमन्त्री हुनेछन्। लुम्बिनीमा मुख्यमन्त्री नियुक्तिका लागि बहुमत जुटाएर दाबी पेश गर्न प्रदेश प्रमुख अमिक शेरचनले पुस 27 गते दिउँसो 4 बजेसम्मको समय सीमा दिएका छन्। प्राइम न्यूज अझै जारी छ। हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। नयाँ सरकार आएपछि शेयर बजार लगातार बढ्दो क्रममा छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने दिन भने नेप्से परिसूचकमा तीव्र उतार चढाव देखिएको छ। विशेष गरी ट्रेडरहरूले नाफा बुक गर्दा बजार केही प्रभावित भएको छ। मंगलबार बजार इन्ट्राडेमा 2276 बिन्दुसम्म पुगेको थियो। एक रिपोर्ट। मंगलबार शेयर बजारमा प्रोफिट बुक भएको छ। गत 2 सातामा नै नेप्से करिब 300 अङ्कले बढेको छ। मंगलबार मध्याह्नसम्ममा 65 अङ्क भन्दा बढीले बढेको नेप्से अन्तिममा 21.35 अङ्कले घटेर बन्द भएको छ। त्यसो त प्रधानमन्त्री प्रचण्डले मंगलबार संसदमा विश्वासको मत माग्ने क्रममा सम्बोधन गर्दै उनले शेयर बजारको नाम नै लिएर सम्बोधन गरे। प्रचण्डले मंगलबार संसदमा बोल्दै पछिल्लो समय देखिएको पुँजी बजारको सकारात्मक सुधार नयाँ सरकार प्रतिको भरोसाको संकेत रहेको बताएका थिए। वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बीमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्न नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधार यो सरकारको प्राथमिकतामा रहनेछ। प्रचण्डले समग्र अर्थतन्त्र सहित पुँजी बजार सुधार्ने कार्य सरकारको प्राथमिकतामा परेको बताएका छन्। पछिल्लो समय लगातार जसो बजार बढ्यो, नेप्से लगातार बढ्दा कतिपय लगानीकर्ताले मनग्गे नाफा लिन सफल भएको देखिन्छ। यही मौकामा प्रोफिट हुनुलाई सामान्य रूपमा लिनुपर्ने जानकारहरू बताउँछन्। शेयर बजारमा उतार चढाव हुनु बजारको स्वाभाविक प्रक्रिया भएको र मंगलबार नेप्से घट्नुले शेयर बजारको यात्रा अझ मजबुत हुँदै गएको शेयर लगानीकर्ता दिपेन्द्र अग्रवाल बताउँछन्। अबको दिनहरू राम्रो देखिरहेछ, किनभने गभर्मेन्ट पनि राम्रो भएको छ, विश्वासको मत पनि पाइसकेको छ। आगामी दिनमा तपाईँको ब्याज दर पनि कम्ती हुँदैछ र सँगै तपाईँको अरू सेक्टरहरूमा तपाईँको लगानी गर्ने ठाउँ छैन। तपाईँको रियल सेक्टरहरूमा तपाईँले पैसा हाल्न सक्नुहुन्न, त्यसमा भ्यालीभित्र 30% मात्र दिँदैछ एफएमबीको ब्याङ्कहरूले। त्यसपछि तपाईँको व्यापारहरूमा पनि वर्किङ क्यापिटलको 25% मात्र छ। सो तपाईँको समग्र रूपमा ठुला घरानाहरू पनि सेयर बजारमा आइसकेका छन् र आगामी दिनमा जुन बुल हामीले जुन एक्सपेक्ट गरेका छौँ 3200 को इन्डेक्सलाई, त्यो छिटै नै यो सरकार हुँदाहुँदै हामीले ब्रेक गर्छ भन्ने कुरा चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ मजाले। मंगलबार नेप्से परिसूचक 21.35 अङ्क घटेर 2190.42 बिन्दुमा झरेको छ। त्यसैगरी मंगलबार सेन्सेटिभ इन्डेक्स 0.75 अङ्क घटेको छ। नेप्से ओह्रालो लागे पनि मंगलबार 11 महिना यताकै उच्च कारोबार भएको छ। मंगलबार 254 कम्पनीको 1,09,967 पटकको कारोबारमा 7,65,68,23,000 रुपैयाँ धेरैको 2,08,43,000 किता शेयर खरिद बिक्री भएको छ। यो भन्दा पहिले 2078 माघ 20 गते 8.5 अर्ब भन्दा बढीको शेयर कारोबार भएको थियो। सो पश्चात सर्वाधिक कारोबार मंगलबार भएको छ। मंगलबार 13 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक घटेको छ भने 2 उपसमूहको परिसूचक बढेको छ। शेयर बजारले जहिले पनि भविष्यको रियाक्ट गर्ने गर्छ। माघ लागेसँगै ब्याजदर घट्ने अपेक्षा धेरै लगानीकर्तामा छ। ब्याजदर घट्यो भने त्यो पनि पुँजी बजारका लागि सुखद पक्ष हुने र तलमाथि हुँदै अघि बढ्छ भन्ने पक्ष बिर्सनु नहुने जानकार बताउँछन्।
शिवमसँग उपहार टन्न पहिलो चरणको योजना सम्पन्न गरेको छ। कम्पनीले मङ्गलबार पत्रकार सम्मेलन गर्दै योजनाको मासिक लक्की ड्र अन्तर्गत पहिलो महिनाको भाग्यशाली विजेताहरूको नाम लक्की ड्र मार्फत सार्वजनिक गरेको हो। उक्त योजनामा उपभोक्तातर्फ 30 जना र विक्रेतातर्फ 40 जना विजेताहरूले पुरस्कार पाएका छन्। शिवम सिमेन्टले यही मङ्सिर 18 गतेदेखि शिवमसँग उपहार टन्न नामक नेपालकै सर्वाधिक धनराशिको उपहार योजना ल्याएको थियो, जस अन्तर्गत प्रत्येक 20 बोरा शिवम सिमेन्टको खरिदमा ग्राहकले एउटा हात खाली नहुने स्क्रैच कुपन प्राप्त गरी 200 देखि 500 सम्मको 15 ग्राम चाँदीको सिक्का, 2.50 ग्रामदेखि 5 ग्रामसम्म सुनको सिक्का वा सुनको सिक्री पक्का उपहार राखिएको थियो। लकी ड्र कार्यक्रममा उपभोक्तातर्फ प्रथम पुरस्कार बापत बागमती पोखरा क्षेत्रबाट राजकुमार घिसिङ र उपत्यका बाहिरबाट फेवा कन्स्ट्रक्सनका 2 भाग्यशाली जोडीले थाइल्यान्ड भ्रमण अवसर प्राप्त गरेका छन् भने दोस्रो पुरस्कार अन्तर्गत सुदीप कार्की, कविता श्रेष्ठ, बाबुराम घिमिरे तथा समानान्तर निर्माण सेवाका 4 जोडी विजेताले हेली टुर पुरस्कार जितेका छन्। तेस्रो पुरस्कार अन्तर्गत 6 जना बालकृष्ण मिश्र, पुरुषोत्तम रेग्मी, जेसरा कोन्जा, रामधनु राई, जानुका कार्की तथा राजन गुप्ताले आधा केजी चाँदी उपहार प्राप्त गरेका छन्। चौथो बापत पुरस्कार 8 जनालाई हिराको औँठी तथा अन्य पुरस्कार 10 जोडीलाई माउन्टेन लाइट उपहार स्वरूप जितेका छन्। अब स्पोर्ट्स न्यूज। नेपाल टी20 लीगको उपाधिका लागि लुम्बिनी अल स्टार्स र विराटनगर सुपर किङ्स बीच प्रतिस्पर्धा हुने भएको छ। मंगलबार सम्पन्न दोस्रो क्वालिफायरमा जनकपुर रोयल्सलाई 39 रनले पराजित गरी विराटनगरले लुम्बिनीसँगको भेट निश्चित गरेको हो। आइतबार सम्पन्न भएको पहिलो क्वालिफायरमा जनकपुरलाई नै हराएर लुम्बिनीले फाइनलमा स्थान सुरक्षित गरेको थियो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 168 रनको लक्ष्य पछ्याएको जनकपुर इनिङ्सको 5 बल अगावै 128 रनमा समेटियो। जनकपुरका लागि चाडिवक वाल्टनले सर्वाधिक 51 रन बनाए। उनले 47 बलमा 6 चौका प्रहार गरे। ओपनर शराफ उद्दिन अशरफ 4 रनमा आउट भए पनि अर्का ओपनर तथा कप्तान ट्रेभन ग्रिफिथले 24 बलमा 34 रन बनाए। खड्ग बोहराले 14 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रचण्डलाई प्रतिनिधि सभाको अभूतपूर्व समर्थन, 268 मत प्राप्त। जनमोर्चा र नेमकिपा विपक्षमा मुलुक राष्ट्रिय सहमतितिर। कांग्रेससँग कुनै सम्झौता नभएको प्रश्नोक्ति। कांग्रेसले पनि सरकारलाई विश्वासको मत दिएपछि ओली सङ्केत, जाल हालेको भए माछा नपर्ने चेतावनी। संसद विघटनको फेरि पनि बचाउ, प्रचण्डलाई मिलेर अघि बढ्ने अवसर। नेपालगञ्जमा बालबालिकामा दादुराको महामारी, 80 जना भन्दा बढी बालबालिका बिरामी। खोप नलगाउँदा जोखिम, तिनै तहको सरकार गैर जिम्मेवार। दक्षिण पेरुमा पूर्व राष्ट्रपति कास्टिलोको रिहाईका लागि भएको विरोध प्रदर्शनमा 17 जनाको मृत्यु, 68 जना घाइते। प्रदर्शनकारीहरूद्वारा विमानस्थल नियन्त्रणको प्रयास। र नेपाल टी20 लीगको उपाधिका लागि भोलि भिडन्त, लुम्बिनी अल स्टार्स र विराटनगर सुपर किङ्स बीच प्रतिस्पर्धा हुने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि मलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।